हेलो एभ्रिवान, जाभास्क्रिप्टको फर्स्ट भिडियोमा सबैजनालाई स्वागत छ। मैले एउटा नयाँ प्लेलिस्ट बनाएको छु जसको नाम हो जाभास्क्रिप्ट कम्प्लिट ट्युटोरियल विथ प्रोजेक्ट्स र मैले यसमा जाभास्क्रिप्टको कम्प्लिट ट्युटोरियल हाल्छु, बिगिनर टु एडभान्स र त्यसपछि सँगसँगै यसमा प्रोजेक्ट्सहरू पनि हाल्छु जसको कारणले हजुरहरूलाई त्यो बुझ्नलाई एकदमै सजिलो होस्। सो लेट्स स्टार्ट द फर्स्ट भिडियो अफ दिस प्लेलिस्ट। अब फर्स्टमा हामीले इन्स्टल गर्नुपर्छ एउटा टेक्स्ट एडिटर र मैले रेकमेन्ड गर्छु VS कोड र VS कोड अहिलेको हिसाबमा एकदमै राम्रो छ। इट इज अ भेरी गुड टेक्स्ट एडिटर। तर हजुरहरूको अरु चलाउने इच्छा छ भने पनि इट्स नट अ प्रब्लम, बट VS कोड इज भेरी नाइस। सो मैले डाउनलोड गरिरहेको छु VS कोड र हजुरहरू बिगिनर हुनुहुन्छ भने त VS कोड नै चलाउनुस् यदि पहिलोचोटि हाल्दै हुनुहुन्छ भने। सो यो डाउनलोड हुनको लागि अलिकति टाइम लाग्छ। हजुरहरूको इन्टरनेट स्पिड कति छ? 68 MB को फाइल छ र डाउनलोड भइसकेपछि हामीले यसमा क्लिक गर्छौं र अब यो खुल्दै छ। र यसमा एक्सेप्ट भनेर गर्नुस् र त्यसपछि नेक्स्ट जानुस् र यसमा सबैलाई टिक मार्क लगाइदिनुस् है। सबभन्दा इम्पोर्टेन्ट चीज यसमा सबैमा टिक मार्क लगाइदिनुस्। हजुरहरुकोमा नलाइकन आएको हुन सक्छ। सबैलाई टिक मार्क गरेपछि मात्र नेक्स्टमा जानु होला र इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि इन्स्टल हुन्छ। मेरोमा पहिला इन्स्टल थियो, त्यही पनि मैले इन्स्टल गर्दिए। अब एकछिनमा यो इन्स्टल हुन्छ, एकैछिन टाइम लाग्छ र VS कोड इन्स्टल भइसक्यो। इन्स्टल भइसकेपछि हामीले लन्च गर्नु पर्दैन, अहिले एकछिनमा लन्च गर्छौं हामीले। अब त्यसपछि सबभन्दा अर्को इम्पोर्टेन्ट चीज, हामी आफ्नो कुनै ड्राइभमा जान्छौं माइ कम्प्युटरको। म यहाँ गइरहेको छु र म कम्प्युटरको लोकल डिस्क D मा जान्छु र त्यहाँ गइसकेपछि म एउटा नयाँ फाइल खोल्छु। हजुरहरूले पनि यसै गरी नयाँ फाइल खोल्नु होला, फाइल हैन फोल्डर खोल्नु होला। सो मैले लेख्दिन्छु JS ट्युटोरियल भनेर। अब हाम्रो जति पनि जाभास्क्रिप्टको ट्युटोरियल हुन्छ सबै यतै आएर बस्छ र म यसभित्र जान्छु र भित्र गइसकेपछि राइट क्लिक गर्नुस् र त्यसपछि ओपन विथ कोड गर्नुस्। सो अब हाम्रो VS कोड खुल्छ र VS कोड खुलिसक्यो। अलिकति टाइम लाग्छ लोड हुन र वेलकमलाई हामीले क्यान्सल गरिदिन्छौं र त्यसपछि आजको हामी फर्स्ट फाइल बनाउँछौं र त्यो फाइलको नाम लेखिदिन्छौं js1.html। अगाडिको नाम जे राखे पनि हुन्छ, तर पछाडी हामीले .html राख्नुपर्छ। हाम्रो नयाँ फाइल खुलिसक्यो र त्यसपछि म फर्स्टमा यहाँ बोइलर प्लेट दिन्छु। त्यसको लागि हामीले थिच्नुपर्छ shift1। shift1 थिचेपछि एउटा एक्सक्लामेसन मार्क्स आउँछ। त्यसलाई हामीले इन्टर थिचिसकेपछि अटोमेटिक यहाँ सबै कुराहरू आउँछ र मैले दुई चोटी ट्याब थिच्छु र थिचिसकेपछि मैले आजको टाइटल दिन्छु जाभास्क्रिप्ट 1 भनेर र हामीले अब बडीमा लेख्छौं र बडीमा फर्स्टमा म एउटा हेडिङ दिन्छु र हेडिङ भित्र म केही पनि लेख्दिन, त्यसको बसमा आईडी दिन्छु र आईडी दिन्छु मैले हेड भनेर। ओके, अब हामीले जाभास्क्रिप्टको हाम्रो फर्स्ट कुरा लेख्न गइरहेका छौं र ल्याङ्ग्वेज सिक्ने बेला हामीले जहिले पनि फर्स्टमा एउटै कुरा लेख्छौं, दैट इज द हेलो वर्ल्ड र सबैलाई त्यो लेख्न एकदमै रमाइलो लाग्छ। सो जाभास्क्रिप्ट लेख्नको लागि सबभन्दा फर्स्टमा हामीले लेख्नुपर्छ स्क्रिप्ट र स्क्रिप्ट भित्र अब हाम्रो सबै जाभास्क्रिप्टहरु बस्छन् र फर्स्टमा हामीले हेलो वर्ल्ड लेख्नको लागि यो हेडिङ छ नि, यो भित्र हामीले लेख्छौं, तर यहाँ भित्र टाइप गरेर हैन, जाभास्क्रिप्टबाट। सो कसरी रहेछ हेरौं। एकदमै सजिलो छ। पहिला डकुमेन्ट लेख्नुस् .getElementById भनेर लेख्नुस् अनि त्यसपछि आईडी को नाम दिनुस्, यो इन्भर्टेड कमा भित्र हेड हो आईडी को नाम र .innerHTML इज इक्वल टु अब हामीले लेख्छौं हाम्रो फर्स्ट हेलो वर्ल्ड र लास्टमा जहिले पनि जाभास्क्रिप्टको स्टेटमेन्ट पछि एउटा सेमिकोलन दिनुपर्छ र मैले सेभ गरे यसलाई र अब म गो लाइभ जान्छु। गो लाइभ जानको लागि सबभन्दा फर्स्टमा हजुरहरूले एउटा कुरालाई इन्स्टल गर्नुपर्छ। यहाँ जानुस्, त्यसपछि यहाँ आएर टाइप गर्नुस् लाइभ सर्भर। यो अस्ति नै पनि इन्स्टल गरिसकेका थियौं हामीले। यता थिचेर मेरोमा पहिले इन्स्टल भएको छ, म एकचोटि अनइन्स्टल गरेर देखाइदिन्छु फेरि। मैले इन्स्टल गरे, अब यो इन्स्टल भयो। हजुरहरूले पनि यसै गरी इन्स्टल गर्नुस् र इन्स्टल गरिसकेपछि यसलाई काट्दिनुस् र त्यसपछि कहिलेकाहीँ यहाँ सुरुमा गो लाइभ देखिएन भने यहाँ थिचे पनि हुन्छ फर्स्टमा, अथवा कहिलेकाहीँ देखिएन भने यहाँबाट यहाँ राइट क्लिक गरेर अनि ओपन विथ लाइभ सर्भरमा जानुस्। त्यति गरेपछि हाम्रो लाइभ सर्भर खुल्छ।
र हाम्रो हेलो वर्ल्ड प्रिन्ट भएर आइसक्यो। सो कङ्ग्रेचुलेसन दिनुस् आफूहरू सबैलाई कि हामीले जाभास्क्रिप्टमा आफ्नो फर्स्ट प्रोग्राम लेख्यौँ, द्याट इज द हेलो वर्ल्ड। र यसलाई कमेन्ट पनि गर्नु होला हेलो वर्ल्ड भनेर अथवा कङ्ग्रेचुलेसन्स भनेर। ओके, यसपछि अब हामीले हाम्रो फर्स्ट टपिक हेर्छौँ र त्यसको नाम हो JS स्टेटमेन्ट्स। र म यसलाई कमेन्ट आउट गरिदिन्छु। दुईटा स्ल्यास दिइसकेपछि यो कमेन्ट आउट हुन्छ। कमेन्ट भनेको के हो एकछिनमा हामी हेर्छौँ, त्यो पनि टपिक छ। सो JS स्टेटमेन्ट्स भनेको चाहिँ एकदमै सिम्पल। ओके, इट टेल्स कम्प्युटर टु डु सर्टेन थिङ्स इन द फर्म अफ कोड। यसले कम्प्युटरलाई भन्छ कि सर्टेन काम गर भनेर। जस्तै यो जुन मेरो फर्स्ट लाइन छ नि, यो पनि एउटा जाभास्क्रिप्टको स्टेटमेन्ट हो। सो स्टेटमेन्ट भनेको एकदमै सिम्पल, कम्प्युटरलाई केही काम गर भनेर भनेको। सो त्यसैले म अब एउटा अर्को हेडिङ दिन्छु र त्यो हेडिङको आइडी दिन्छु head2 भनेर। र म फेरि एउटा स्टेटमेन्ट लेख्छु। फर्स्टमा त हामी सबैलाई थाहा छ डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी, त्यसपछि ब्राकेट, त्यसपछि आइडीको नाम head2 छ। ओके, मैले त्यो लेखेँ। डट इनर HTML बिर्सिनु हुँदैन, इजिकल टु अब मैले लेख्छु दिस इज फर्मड फ्रम JS। ओके, यस्तो भयो भने हामीले Alt+Z थिचे पुग्छ JS स्टेटमेन्ट। सो मैले सेभ गरेँ। अब हामीले हेर्न सक्छौँ यहाँ दिस इज फर्मड फ्रम द JS स्टेटमेन्ट, हाम्रो यो आइसक्यो। सो स्टेटमेन्ट भनेको हामी सबैजनाले बुझ्यौँ होला, जाभास्क्रिप्टको कुनै पनि कोडलाई स्टेटमेन्ट भनिन्छ र स्टेटमेन्टको सबभन्दा इम्पोर्टेन्ट चिज त्यसलाई सेमिकोलनले जहिले पनि बन्द गर्नुपर्छ। सो हामीले JS स्टेटमेन्ट भनेको के हो त्यो सिक्यौँ। अब स्टेटमेन्ट पछि हामी सिक्छौँ कमेन्ट्स भनेको के हो भनेर। सो कमेन्ट्स अघि पनि मैले भनिसकेँ, दुईटा स्ल्यास दिनुपर्छ। कमेन्ट्सको बारेमा हामी सिक्छौँ। र कमेन्ट्स भनेको के हो भनेदेखि नि इट इज नट एक्जिक्युटेड बट इज फर द अन्डरस्ट्यान्डिङ अफ द ह्युमन बिइङ। धेरै स्पेलिङ मिस्टेक भइरहेछ मेरो। ओके, यो वास्तवमा के हो भनेदेखि इट इज नट अ कोड। यो कोड होइन, यो के हो, यो ह्युमन बिइङको लागि बनाएको कुरा हो। हामीले कोडलाई बुझौँ भनेर बनाएको। जस्तै यहाँ मैले हेलो वर्ल्ड लेखेँ। सो मैले फर्स्टमा एउटा कमेन्ट दिन सक्छु। के दिन सक्छु, दिस इज माई फर्स्ट JS स्टेटमेन्ट भनेर दिन सक्छु मैले। सो यसको मतलब के हो भने यो ह्युमन बिइङको लागि बनाएको चिज हो कमेन्ट भनेको, र यसलाई एक्जिक्युट गर्दैन। एक्जिक्युट भनेको यसको केही पनि काम गर्दैन जाभास्क्रिप्टले, बस देखाउने मात्र काम गर्छ हामीलाई। सो दिस इज अबाउट द कमेन्ट। र कमेन्ट कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि नि, जस्तै मैले केही चिज लेखेँ अरे फेरि इन्टर गरेँ, केही चिज लेखेँ अरे मैले फेरि इन्टर गरेँ, 4-5 लाइनको चिज छ अरे हामीसँग। सो यस्तोलाई कमेन्टमा कसरी राख्ने होला, जस्तै मैले दुईटा स्ल्यास दिएँ भने त फर्स्टको मात्र कमेन्ट हुन्छ, फेरि 4वटामा स्ल्यास दिइरहनुपर्छ। सो त्योभन्दा सजिलो एउटा तरिका छ, फर्स्टमा एउटा स्ल्यास दिनुहोस्, त्यसपछि एउटा स्टार दिनुहोस्, र त्यसपछि फेरि एउटा स्टार दिनुहोस्, र त्यसपछि एउटा स्ल्यास दिनुहोस्। सो यो दुईटाको बिचमा जति पनि छ अब त्यो पनि कमेन्ट भएर बस्छ। सो मल्टिपल लाइनको कमेन्ट लेख्नु पर्यो भने हामीले यसरी लेख्न सक्छौँ, एन्ड दिस इज अबाउट द कमेन्ट। अब हामी हेर्छौँ सबभन्दा इम्पोर्टेन्ट चिज, एन्ड द्याट इज भेरिएबल्स। र म यसलाई कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गर्नको लागि दुईटा स्ल्यास थिच्यो भने पुग्छ। र भेरिएबल्स भने के हो भनेदेखि नि भेरिएबल्स आर लाइक कन्टेनर्स टु स्टोर डेटा। कुनै पनि डाटालाई स्टोर गर्नको लागि जुन कन्टेनर हुन्छ नि त्यसलाई भनिन्छ भेरिएबल। जस्तै रियल लाइफमा यसको म एउटा एक्जाम्पल दिन्छु। जस्तै हाम्रो घरमा नि धेरै कुराहरू हुन्छ, जस्तै चामल हुन्छ, दाल हुन्छ, चिनी हुन्छ, चियापत्ती हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसलाई हामीले केमा राख्छौँ, एउटा कुनै बट्टामा राख्छौँ नि। हो त्यसै गरी यो भेरिएबल्स भनेको पनि एउटा बट्टा हो जसले विभिन्न किसिमको, जसरी त्यो चिनी चियापत्तीहरू थियो नि त्यसै गरी विभिन्न किसिमको भ्यालुजहरूलाई अथवा डाटाजहरूलाई स्टोर गर्ने काम गर्छ। सो दिस इज अबाउट द भेरिएबल्स। भेरिएबल्स भन्ने बित्तिकै माइन्डमा ल्याउनुहोस् कि कुनै एउटा बट्टा हो जसमा केही कुरा हामीले हाल्न खोजिरहेका छौँ, कन्टेनर हो भनेर।
सो भेरिएबल्स लेख्नको लागि फर्स्टमा हामीले भेरिएबललाई डिक्लेयर गर्नुपर्छ। सो फर्स्टमा भ्यार लेख्छौँ हामीले, भ्यार पछि भेरिएबलको नाम लेख्छौँ। जस्तै अहिलेको लागि मैले x लेखेँ र इजिकल टु लेखेँ, मैले यसको भ्यालु लेखेँ 19 र यो एउटा जाभास्क्रिप्टको स्टेटमेन्ट हो। स्टेटमेन्टको लास्टमा एउटा सेमिकोलन दिनुपर्छ। त्यसपछि मैले अर्को एउटा भेरिएबल पनि डिक्लेयर गरेँ र त्यसको नाम y लेखेँ र इजिकल टु त्यसको भ्यालु दिएँ 20। र अब एउटा अर्को इम्पोर्टेन्ट चिज, यसलाई जुन मैले इजिकल टु भनिरहेको छु नि, यो वास्तवमा इजिकल टु होइन, यसलाई भनिन्छ असाइनमेन्ट अपरेटर। यसलाई भनिन्छ कि इट इज कल्ड असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर हो यो इजिकल टु होइन। र असाइनमेन्ट अपरेटरको मतलब एउटै हुन्छ, x भन्ने चिजमा हामीले 19 भन्ने कुरालाई हाल्यौँ भनेर भन्न खोजेको। x इजिकल टु 19 भने होइन, x भन्ने बट्टामा 19 भन्ने कुरालाई हामीले स्टोर गऱ्यौँ भनेर भन्न खोजेको। बस यति हो यो भेरिएबलको मतलब है। र असाइनमेन्ट अपरेटर भनेको यो हो। अब इजिकल टु भनेको चाहिँ के हुन्छ त जाभास्क्रिप्टमा? इजिकल टु भनेको दुईचोटि यसरी इजिकल टु थिच्यो भने बल्ल त्यो इजिकल टु हुन्छ, नभए एकचोटि गऱ्यो भने त्यो असाइनमेन्ट अपरेटर हुन्छ। र त्यसपछि मैले एउटा भेरिएबल z बनाएँ र त्यसलाई दिएँ x प्लस y। ओके, अब यसलाई मलाई हेर्न मन लाग्यो। सो मैले के गर्छु, फर्स्टमा त मैले त्यो जुन हाम्रो हेडिङ थियो नि त्यसमा एउटा प्याराग्राफ बनाइदिन्छु र त्यसको आइडी दिन्छु para1 भनेर। र अब त्यसको आइडीबाट मैले क्याच गर्छु यसलाई। सो मैले लेख्छु, हामी सबैलाई थाहा छ, अब त याद पनि भयो होला, गेट एलिमेन्ट बाई आइडी, त्यसपछि आइडीको नाम के छ para1 भर्खर राखेको छौँ हामीले। त्यसपछि डट दिएर इनर एचटिएमएल दिनै पर्छ इजिकल टु। अब मलाई z भन्ने कुराको भ्यालु फाइन्ड गर्न मन लाग्यो, सो मैले यहाँ लेख्छु सिधै z र लास्टमा सेमिकोलन दिन कहिले पनि बिर्सिनु हुँदैन। अब मैले यसलाई सेभ गर्छु र 19 + 20 39 आउँछ। सो हेरौँ कति आउँदो रहेछ हाम्रो। सो वी अलरेडी गेट द 39। सो यसरी हामीले भेरिएबल्सहरूमा काम गर्न सक्छौँ। र भेरिएबलमा हामीले टेक्स्टहरूलाई पनि स्टोर गर्न सक्छौँ र टेक्स्टलाई जाभास्क्रिप्टमा भनिन्छ स्ट्रिङ्स। सो मैले एउटा गरेर देखाइदिन्छु, भ्यार नेम इजिकल टु हरि भनेर मैले लेखेँ। र स्ट्रिङको एउटा प्रपर्टी के हो भनेदेखि नि त्यसलाई जहिले पनि यस्तो इन्भर्टेड कमाभित्र हाल्नुपर्छ, या त सिङ्गल या त डबल। र त्यसपछि स्टेटमेन्टको लास्टमा सेमिकोलन दिनुपर्छ। र अब यो मलाई हेर्न मन लाग्यो हरि भन्ने कुरा, त मैले कसरी हेर्छु, म एउटा फेरि नयाँ प्याराग्राफ बनाउँछु र त्यसपछि त्यसको आइडी दिन्छु 2 para2 र अब त्यसलाई म यहाँबाट क्याच गर्छु। सो क्याच गर्नको लागि एकदमै सजिलो छ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडीको नाम अब त हजुरहरूलाई पनि याद भयो होला यो गर्ने para2। अनि त्यसपछि यता आएर डट इनर एचटिएमएल इजिकल टु नेम छ हाम्रो, त्यसरी मैले नेम लेख्छु र मैले यसरी सेमिकोलन लगाइदिन्छु र अब मैले सेभ गर्छु। अब हेरौँ, सो वी हेभ सिन हरि अलरेडी हियर। सो यसरी हामीले भेरिएबलमा नम्बरहरूलाई पनि स्टोर गर्न सक्छौँ र टेक्स्टहरूलाई पनि स्टोर गर्न सक्छौँ। र टेक्स्ट स्टोर गर्दाखेरि एउटा इम्पोर्टेन्ट चिज, यसरी इन्भर्टेड कमाभित्र हाल्नुपर्छ त्यसलाई। र भेरिएबल्सहरूलाई लेख्दाखेरि हामीले एउटै लाइनमा पनि लेख्न सक्छौँ, जस्तै भ्यार दिन्छौँ हामीले, त्यसपछि स्पेस दिएर x इजिकल टु 4 दिन्छु मैले, फेरि कमा दिन्छु, y इजिकल टु 5 दिन्छु र फेरि कमा दिन्छु, नेम इजिकल टु हरि दिन्छु। सो यो जुन तीनटा कुरा छ नि यसलाई हामीले एउटै लाइनमा पनि लेख्न सक्छौँ यसरी, र एउटा मात्रै भ्यार लेखे पुग्छ र अरू भ्यार भनेको यसले आफै बुझ्छ र बिचमा कमा चाहिँ राख्नु बिर्सिनु हुँदैन। सो यो जुन 3टा 4वटा हामीले काम गरेका थियौँ नि, यो काम एउटै लाइनमा पनि हुन सक्छ यसरी। सो दिस इज अनदर वे अफ राइटिङ द भेरिएबल। ओके, अब म एउटा नयाँ भेरिएबल बनाइदिन्छु र त्यसको नाम दिन्छु कार र मैले त्यसको भ्यालु दिइनँ अरे। मैले एउटा भेरिएबल बनाएँ तर मैले त्यसको भ्यालु दिइनँ अरे। अब के हुन्छ होला हेरौँ है त। मैले फर्स्टमा त एउटा फेरि प्याराग्राफ बनाउँछु र त्यसको 3 राख्छु मैले आइडी। सो अब त्यसलाई म क्याच गर्छु यहाँबाट। क्याच गर्नको लागि एकदम सजिलो, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी, आइडीको नाम लेख्नुपर्छ para3, त्यसपछि डट इनर एचटिएमएल इजिकल टु के नाम छ त्यसको, कार छ। ओके, अब के आउँदो रहेछ हेरौँ है त, यस्तो छ भने। ओके, हाम्रो आयो अनडिफाइन्ड। सो अनडिफाइन्डको मतलब के हो थाहा छ?
हामीले भेरिएबलको नाम चाहिँ लेख्यौँ हैन, तर त्यसलाई भ्यालु दिन बिर्स्यौँ के। जस्तै हामीसँग कुनै बट्टा छ तर त्यो बट्टा खाली छ भने जस्तै हो, त्यसमा न चिनी छ न चियापत्ती छ केही पनि छैन भने जस्तै भेरिएबल मात्र लेख्यौँ भने चाहिँ त्यसलाई अनडिफाइन्ड भनिन्छ। सो अनडिफाइन्ड भनेको हजुरहरूले बुझ्नुभयो होला। र कहिलेकाहीँ कस्तो हुन्छ भने मैले इक्वल टु लेखेर यस्तो इन्भर्टेड कमा भित्र हाल्दिन्छु। सो यस्तोलाई भन्छ नल। के भन्छ यस्तोलाई? नल भन्छ। कहिलेकाहीँ क्वेसन पनि सोधिन्छ यो जब इन्टरभ्यूमा कि व्हाट इज द डिफरेन्स बिट्विन नल एन्ड अनडिफाइन्ड भनेर। नल भनेको चाहिँ त्यसको हामीले भ्यालु दियौँ तर त्यो इम्टी छ। अनडिफाइन्ड भनेको चाहिँ त्यसको हामीले केही पनि भ्यालु नै दिएको छैनौँ। सो दिस इज द डिफरेन्स बिट्विन द नल एन्ड द अनडिफाइन्ड। ओके, नम्बर्सहरूलाई हामीले एड गरेर हेऱ्यौँ, तर यदि टेक्स्टहरूलाई एड गर्यो भने के होला हेरौँ है त। सो मैले कारको नाम लेख्दै हुँदा नेमको नाम हामीसँग अलरेडी छ हरि, त्यसैले अब म जान्छु डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र त्यसलाई मैले दिन्छु आइडीको नाम र आइडीको नाम हामीले हेर्न सक्छौँ यहाँ। सो प्यारा 3 छ, अब म प्यारा 4 बनाइदिन्छु यसलाई। हजुरहरूले नाम जे राखे पनि हुन्छ, तर त्यहाँ जे नाम राख्नुहुन्छ यहाँ तल पनि त्यही राख्नुपर्छ। जस्तै मैले माथि प्यारा 4 लेखेको छु भने तल पनि प्यारा 4 लेख्नुपर्छ। अनि डट इनर एचटिएमएल इज इक्वल टु, अब यसमा स्ट्रिङ दिनु पर्दैन, कार भ्यार हैन, कार प्लस नेम। ओके, दुईटालाई जोड्यो भने के हुँदो रहेछ हेरौँ। मैले सेभ गरेँ र हामीले हेर्न सक्छौँ होन्डा र हरि दुईटा सँगै आउँदो रहेछ। सो टेक्स्टहरूलाई जोड्नु भनेको चाहिँ दुईटालाई सँगै लेख्नु विदाउट स्पेस। अब मलाई बिचमा स्पेस दिन मन लाग्यो भने मैले के गर्छु, एउटा मैले स्ट्रिङ थपिदिन्छु अनि त्यसमा स्पेस दिन्छु। अब मैले सेभ गरेँ यसलाई। सो हामीले बिचमा स्पेस पनि पायौँ। सो यसरी हामीले भ्यारिएबल्सहरूसँग मजाले खेल्न सक्छौँ। र आजको हाम्रो लास्ट र फाइनल चिज भ्यारिएबलकै बारेमा छ। जस्तै मैले भ्यारिएबल लेखेर त्यसको नाम दिएँ ए इज इक्वल टु, जस्तै मैले लेखेँ फर्स्टमा 5, यसरी 5 लेखेर मैले है त, अनि प्लस लेखेर मैले 2 प्लस 3 लेखेर र क्लोज गरेर। अब मैले अर्को भ्यारिएबल लेखेर बी इज इक्वल टु, मैले लेखेँ 5 प्लस 2 प्लस 3। ओके, यो दुईटामा फरक हामीले देख्न सक्छौँ। यहाँ अगाडि स्ट्रिङ छ, यहाँ पछाडि स्ट्रिङ छ। कुनै पनि नम्बरभित्र हामीले नम्बरलाई यसरी लेख्छौँ भने त्यो स्ट्रिङमा गनिन्छ, त्यो नम्बरमा गनिँदैन। सो यो दुईटाको रिजल्ट मलाई हेर्न मन लाग्यो। अब कसरी हेर्छु मैले? सो मैले नयाँ प्याराग्राफ बनाउँछु दुईटा, 5 र 6। मैले यसको नाम 5 लेख्छु, मैले यसको नाम 6 लेख्छु र त्यसपछि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी, आइडीको नाम लेख्छु मैले प्यारा 5 डट इनर एचटिएमएल इज इक्वल टु, मैले दिन्छु यसको भ्यालु ए र त्यसै गरी मैले कपी लाइन डाउन गराए हो र त्यसपछि मैले यसमा दिन्छु बी। अब यो दुईटाको रिजल्ट हामीले हेरौँ है त के आउँदो रहेछ। सो पहिला गेस गर्नु होला, त्यसपछि रिजल्ट हेर्नु होला। सो फर्स्टमा हामीले देख्यौँ 5 to 3, त्यसपछि हामीले देख्यौँ 73। अब यसको मिस्ट्री हेरौँ है त। सो यसको हामीले देख्यौँ के 5 to 3 अनि यसको हामीले देख्यौँ के 73। सो फर्स्टमा यो एकदमै इम्पोर्टेन्ट चिज छ, यसलाई राम्रोसँग बुझ्नुपर्छ। जब यसले फर्स्टमा स्ट्रिङ देख्छ नि तब यो दुईटालाई पनि यसले स्ट्रिङ मान्छ। म फेरि भन्छु, जब फर्स्टमा भ्यारिएबलले स्ट्रिङ देख्छ त्यसपछि अरू दुईटा कुरालाई पनि त्यसले स्ट्रिङ मान्छ र दुईटा स्ट्रिङलाई एड गरेपछि के हुन्छ हामीले यहाँ देखिसकेका छौँ, दुईटा स्ट्रिङ सँगसँगै बस्छन्। सो 5 2 3 यसरी सँगसँगै बस्यो, यो यसरी भयो। बट भ्यारिएबल बीमा के छ, फर्स्टमा कुनै नम्बर छ। सो त्यसले नम्बर देखेपछि नम्बरको हिसाबले गर्छ। सो यो नम्बर र यो नम्बरलाई त्यसले जोडिदिन्छ र जोडिसकेपछि जुन लास्टको स्ट्रिङ छ नि त्यसलाई मात्रै छुट्टै राखिदिन्छ। सो 5 र 2 जोड्दाखेरि सुरुमा 3 आयो, सुरुमा 7 आयो, त्यसपछि 3 लाई त्यसले छुट्टै राखिदियो। सो दिस इज द मिस्ट्री अफ दिज टु थिङ्स। फर्स्टमा स्ट्रिङ देख्यो भने पछाडि जति नम्बर लेखे पनि त्यसले त्यसलाई नम्बर मान्दैन, त्यसले त्यसलाई स्ट्रिङ नै मान्छ। 2 + 3 5 गरेर 55 हुँदैन, यो 5 to 3 हुन्छ किनभने फर्स्टमा स्ट्रिङ आइसक्यो। सो दिस इज अबाउट द भ्यारिएबल्स।
र आजको लागि जाभास्क्रिप्ट यति नै र म फेरि भोलिदेखि यसै गरी यो प्लेलिस्टमा भिडियोजहरूलाई हाल्ने नै छु र हजुरहरूको सामु प्रस्तुत गर्ने नै छु। आजको लागि यति नै र भिडियो मनपर्छ भने कृपया लाइक पनि गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला नयाँ हुनुहुन्छ भने र त्यसपछि भिडियोमा कमेन्ट पनि गर्नुहोला हजुरहरूलाई कस्तो लागिरहेको छ भिडियो राम्रो लागेको छ कि नराम्रो लागेको छ कि कस्तो लागेको छ त्यो कमेन्ट गरिदिनु होला र आजको लागि यति नै थ्यांक यू बाइ बाइ एन्ड टेक केयर।